गुरुदेवेभ्यो नमो नमः। ईश्वर परमा कृष्ण सच्चिदानंद विग्रह अनादिरादि गोविंद सर्व कारण कारणम् यज्ञावतारं निज भक्तवत्सलम् कृपासमुद्रं भवतापहारकम् कौशिकीतीरे कृतनित्यलीला श्रीमद्वराहं शरणं प्रपद्ये। श्रीमद्वसिष्ठकुलभूषण सच्चरित्रम् विद्वद्वरं सकलज्ञानयुतं महान्तम् निम्बार्कधर्मपरिवर्धनज्योतिरूपम् श्रीमज्जगद्गुरुवरं शरणं प्रपद्ये। परम मंगलमय परात्पर अकारण कारण करुणा भरुणालय भक्तवांसा कल्पतरु तड़ित ज्योति वृंद हेति पीतांबरधारी सर्वांतर्यामी घटघट निवासी परमाराध्य भगवान श्री राधा सर्वेश्वर परम प्रभु का दिव्यमान युगल चरणार वृंदमा यो पांचभौतिक देहालय समर्पण गर्दै प्रातस्मरणीय परम पूज्य पाद जगद्गुरु महाराज श्री का युगल चरणमा सतत दण्डवत नमन गर्दै विभिन्न क्षेत्रबाट गाउँ नगर अनि शहरबाट दूरदराजबाट कुना कन्तराबाट देश विदेशबाट टेलिभिजनका माध्यमद्वारा नेट इन्टरनेटका माध्यमद्वारा फेसबुक युट्युबका माध्यमद्वारा हामीलाई हेरिरहनुहुने तमाम महानुभावहरूप्रति श्री राधेश्यामको यथायोग्य नमन अभिनन्दन। समादरणीय श्रद्धेय भक्त सज्जन महानुभाव, आज हामी एकादशीको पवित्र शुभ समयमा उपस्थित बनेका छौँ। जगद्गुरु नेपाल संचार केन्द्रको माध्यमद्वारा हामीले जगद्गुरु पीठ एवं जगद्गुरु महाराज श्रीका माध्यमद्वारा राष्ट्रले प्राप्त गरेका महत्त्वपूर्ण उपलब्धिहरूलाई हजुरहरू सामु राखिरहेका छौँ। केही दिन अगाडि हामीले डोटी जिल्लाको जोरायल नगरको भगवान जगदीश्वरको चरण पादुका प्राप्त भएको स्थानका बारेमा हजुरहरूलाई हामीले जानकारी गराउने जमर्को गरेका। अहिलेको समयमा पूज्यपाद जगद्गुरु महाराज श्री जोरायलमा यज्ञ सम्पन्न गरेर महाकाली शारदा पीठ भङ्केरी धाममा नेपाल माताको मूर्ति निर्माण भइरहेको स्थानमा भइसकेको छ, जहाँ धमाधम नेपाल माताको मूर्ति निर्माणको काम भइरहेको छ। आदरणीय सज्जन महानुभाव, हजुर र हजुर जस्तै तमाम भक्तहरूको साथ र सहयोग प्राप्त गरेर हामीले जगद्गुरु नेपाल संचार केन्द्रका माध्यमद्वारा यो टेलिभिजन कार्यक्रमलाई निरन्तर रूपमा चलाइरहेका छौँ। आशा छ आगामी दिनहरू सुन्दर हुनेछन्, भव्य हुनेछन्। आगामी दिनहरूमा हामीले सुन्दरता भव्यता प्राप्त गर्नेछौँ। हजुरहरूको साथ र सहयोगका माध्यमद्वारा हाम्रो कार्यक्रम अझै चुस्त दुरुस्त रूपमा अगाडि बढ्नेछ। आज यो प्रातःकालको शुभ समयमा एकादशीको पावन महिमा महात्म्यलाई लिएर हामी उपस्थित भएका छौँ। हजुरहरूले एकादशीको व्रत पक्कै पनि गर्नुभएको। 15 दिनमा एक दिन आउने एकादशी, जुन दिन अन्न आदि वस्तुलाई त्याग गरेर भगवानको चिन्तन, भगवानको आराधना, भगवानको सेवा गर्नु। हाम्रा परमाराध्य भगवान अतीव परम दयालु हुनुहुन्छ। भगवान जगदीश्वरको चिन्तन जसले गर्दछ उसलाई सारा फल वस्तु भगवान प्रदान गर्दछ। लङ्गडो व्यक्ति पर्वत नाप्न सक्दछ, लाटो व्यक्ति बोल्न सक्ने बन्न सक्दछ। यदि भगवानको कृपा भयो भने विद्या अध्ययन गरिरहन पनि पर्दैन, पढिरहन पनि पर्दैन। भगवान प्रसन्न हुनुभयो, उसलाई सारा ज्ञान
प्राप्त हुन्छ। ध्रुवजी महाराज वन जानुभयो। भगवानले शङ्ख लगेर कपोलमा स्पर्श गराइदिनु भयो। ध्रुवले ज्ञान प्राप्त गरे। यसको मतलब पढ्न पर्दैन रहेछ भन्न खोजिएको होइन, तर जुन पढाइमा जुन ज्ञानमा भक्ति मिश्रित हुन्छ अनि त्यो ज्ञान हामी भन्छौँ नि सुनमा सुगन्ध, त्यसैले उन हरि भगवानको चिन्तन गर्नु, उन हरि भगवानको आराधना गर्नु, उपासना गर्नु। अरे भ्याइँदैन, हतार छ, फुर्सद छैन, 15 दिनमा एक दिन त गरौँ। सरकारले पनि 7 दिनमा एक दिन शनिबार भनेर बिदा दिएको छ। 6 दिन काम गर, नोकरी गर, एक दिन रेस्ट गर, आराम गर, अन्य काम घर परिवारलाई समय दिनु। अनि जुन भगवान जगत नियन्ता परब्रह्मले हजुरको यो सुन्दर जीवन दिनुभयो, उन भगवानलाई हजुरले कुन शनिबार छुट्यो? उन प्रभुको चिन्तन गर्नका लागि हरेक 15 दिनमा एकादशी आउने गर्दछ। एकादशीको व्रत बस्नु, एक हातले काम कर्म गर्नु, अर्को हातले भगवानको चिन्तन, हातद्वारा कर्म काम गर्नु, मुखद्वारा भगवानको आराधना गर्नु, चिन्तन गर्नु। भगवान जगत नियन्ता सर्वान्तर्यामी परब्रह्म प्रभु श्री कृष्ण अर्जुनलाई भन्नुहुन्छ, बाबु तस्मात् सर्वेषु कालेषु माम अनुस्मरयति। अर्जुन, त्यसैले सबै कालमा सबै समयमा तिमी निरन्तर मलाई स्मरण गर अनि भगवान भन्नुहुन्छ, म परमात्माको चिन्तन गर, स्मरण गर अनि युद्ध गर। हरेक दिन मनद्वारा भगवानको आराधना गर, चिन्तन गर। क्रमिक रूपमा उनी भगवान जगदीश्वरको समीपमा पुग्ने चेष्टा गर। भगवानका कथाहरूको श्रवणद्वारा, हरि भगवानका पावन आराधना कीर्तनद्वारा, भगवानको स्मरणद्वारा त 15 दिनमा एक दिन आउने एकादशीको चिन्तन गर। हामी आज यही एकादशीको पावन पवित्रतम शुभ समयमा उपस्थित बनेका छौँ। आदरणीय भक्त सज्जन महानुभाव, माघ शुक्ल पक्षको यो पावन एकादशी, युधिष्ठिर महाराज सोध्नुहुन्छ, प्रभु हे जगतका पति भगवान, हजुरले राम्रा राम्रा उपदेश प्रदान गर्नुभयो। हजुरका कृपाद्वारा भगवान स्वेदज, अण्डज, उद्भिज, जरायुज आदि प्रकारका सृष्टिहरू, प्रणालीहरू छन्। पसिनाबाट उत्पन्न हुने, अण्डबाट उत्पन्न हुने, उम्रने, जराबाट हाँगाबाट सर्ने उम्रने, हजुरका कृपाद्वारा यी सब रहन्छन् र यी सबै समयमा नासिन्छ। कुनै पनि वस्तुको एक प्रकारको प्रणाली हुन्छ, उत्पत्ति हुनु, बढ्नु, बदलनु, स्थिर हुनु, घट्नु र समाप्त। यस अनुसार यो संसार चलिरहेछ। प्रभु हे भगवान, हजुर नै यस जगतका स्वामी हुनुहुन्छ। प्रभु हजुरले षष्ठी एकादशीको बारेमा मलाई महिमा बताइबक्सनु भयो। भगवान, अब माघ महिनाको शुक्ल पक्षमा जुन एकादशी हुनेछ, कृपा गरेर त्यसका बारेमा मलाई बताइदिनुहोस्। त्यसको नाम के हो, विधि के हो, उपासना के हो, कुन देवताको पूजन गर्न पर्दछ? भगवान भन्नुहुन्छ, राजन जुन एकादशी हुनेछ त्यसको बारेमा म तिमीलाई बताउँदछु। उनीलाई जया एकादशी भनिन्छ। सारा पापहरूलाई हरण गर्ने यिनै एकादशी हुनेछ। पवित्र छिन्, सारा पापहरूलाई नाश गर्ने वाला छिन्। यस व्रतलाई धारण गर्नाले पिशाच भएको व्यक्ति पनि पिशाचत्वबाट मुक्तिलाई प्राप्त गर्दछ। यसको व्रत गर्ने मनुष्य प्रेत हुने छैन।
जसले एकादशीको व्रतलाई धारण गर्दछ ऊ प्रेत हुँदैन, ऊ सिधै भगवानको दिव्य धामलाई प्राप्त गर्नेवाला हुन्छ, मृत्यु पश्चात मोक्षलाई प्राप्त गर्नेवाला हुन्छ। त्यसैले राजन यो एकादशीको व्रतलाई धारण गर्नु, किनकि मृत्यु पश्चातको लोक पनि अत्यन्त विकराल हुन्छ, अत्यन्त कष्टदायी हुन्छ, दुःखदायी हुन्छ। वहाँ पनि यहाँ जस्तै भोक लाग्ने छ भाइ, शिव शिव वहाँ तिम्रो के छ खाने कमाई। त्यस जगतमा जाँदा लिएर जाने भनेको पाप र पुण्य हो, सद्कर्म सद्धर्म हो। त्यसैले त्यस्तो कर्म गर कि भोलि तिमीलाई आनन्द प्राप्त होस्। आजको दुनिया मात्र दुनिया होइन, आजको दुनिया भन्दा अलग पनि अर्को दुनिया छ। तिमीले एक दिन त्यहाँ पुग्न पर्दछ बाबु। त्यसैले तिमी कर्म गर आफ्ना लागि, आफ्ना लागि गर। तिमीले परिवारका लागि सोच्यौ, छोराका लागि सोच्यौ, छोरीका लागि सोच्यौ, श्रीमतीका लागि सोच्यौ, आफ्ना लागि सोच। त्यसैले एकादशीको व्रतलाई धारण गर। आदरणीय आमा बुबा, हरेक 15 दिनमा एक दिन भगवानको चिन्तन गर्नु। अरे तरुल खानु, सुठुनी खानु, आलु खानु, सामा खानु, फापर खानु, दूध खानु मजाले ततारा बाक्लो बनाएर। किन चामलको भातै खान पर्छ? एकादशीका दिन व्रत गर्न सक्दैनौ र हामी? यो भाँडो हो, कहिलेकाहीँ त सफा गर्न पर्छ, यो पेटलाई पनि सफा गर्न पर्छ। त्यसैले एक दिन 15 दिनमा भगवानको चिन्तन गर्नु, आराधना गर्नु, एकादशीको व्रत धारण गर्नु। अरे दिनभरि बितिरहन्छ, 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 के बित्यो थाहा छैन। ठिक छ, हजुरको बितिरह्यो, व्यस्त हुनुहुन्छ, काम गर्नुहोस्। त 15 दिनमा एक दिन त भगवानका लागि छुट्याउनु। मैले अघि नै भने सरकारले पनि 7 दिनमा एक दिन शनिबार भनेर राख्यो। परिवारलाई टाइम देऊ, लुगा कपडा धो, सरसफाई गर, घर सफा गर, अनि यो शरीर सफा गर्नका लागि खोइ समय। त हाम्रा ऋषि महर्षि पूर्वजहरूले एकादशी व्रतको विधान निर्माण गर्नुभयो। 15 दिनमा एक दिन यो शरीरको शनिबार हो, यो बन्द गर, केही आहार अन्न आदि नलगाऊ, उपवास गर, खाली छोडिदेऊ, अनि भगवानको चिन्तन। जसले एकादशीको व्रतलाई धारण गर्दछ राजन, उसले मृत्यु पश्चात प्रेत आदिको त्यो दुःखलाई भोग्न पर्दैन। भगवान भन्नुहुन्छ राजन, जुन एकादशी हुनेछ नि, म तिनको बारेमा बताउँदछु। सारा पापहरूलाई नाश गर्ने यिनी एकादशी हुनेछ। अत्यन्त पवित्र एकादशी छिन्। यिनी एकादशीको व्रतलाई धारण गर्नुले पिशाचबाट मुक्तिलाई प्राप्त गर्दछन्, पिशाच हुनु पर्दैन। मृत्यु पश्चात मोक्ष दिलाउने यिनी एकादशी हुन्। त्यसैले प्रयत्नपूर्वक यिनी एकादशीको व्रतलाई धारण गर। हे राजा शार्दूल, हे महाराज युधिष्ठिर, कल्याणकारी पौराणिक कथा सुन। एकादशीको महिमा म तिमीलाई बताउँदछु। मैले पद्म पुराणमा विस्तारपूर्वक बताएको महिमा तिमीलाई बताउँदछु महाराज। कुनै समय स्वर्गका महाराज इन्द्र हुनुहुन्थ्यो। अत्यन्त भोग विलास आनन्दतामा मग्न थिए। करोडौं कन्याहरू अप्सराहरूलाई बोलाइएको थियो। शोभायमान सुन्दर नन्दन नाम गरेको बगैँचा थियो, जहाँ अप्सराहरू विहार गर्ने गर्दथे। उनै इन्द्रजी महाराजले 50 करोड अप्सराहरूलाई त्यहाँ बोलाएर नृत्य गराउन लागे। गन्धर्व गान हुन लाग्यो। पुष्पदन्तक नाम गरेका गन्धर्व आए। चित्रसेन आउनुभयो। उनै चित्रसेनका पुत्रहरू आए। मालिनी नाम गरेकी चित्रसेनकी पत्नी, अनि उनै मालिनीबाट पैदा भएका पुष्पवान नाम गरिएका अनेकन गन्धर्वहरू त्यहाँ आइपुग्न लागे। माल्यवानमा पुष्पदन्त नाम गरेकी पुष्पवानकी छोरी मोहित भइन्। दुवै राग गान गर्न लागे, नृत्य आदि गर्न लागे। दुवै एक आपसमा मोहित भए। मोहित भएको हुनाले गति मिल्न सकेन, सारमा साल मिल्न सकेन, सुरमा सुर मिल्न सकेन। सुर ताल मिलेन भने अत्यन्त नराम्रो हुन जान्छ।
इन्द्रजी महाराजलाई थाहा भयो, उनै इन्द्रले श्राप दिनुभयो, तिमीहरू पिशाच भएर जन्म नपरोस्। उनै इन्द्रले श्राप दिनुभयो, उनै इन्द्रका श्रापका कारणले गर्दा दुवै पिशाच भए। चित्त भ्रमित भएको थियो, गीत गाउन सकेका थिएनन्। इन्द्रजी महाराजका श्रापद्वारा पिशाच भएर जन्मन लागे। हिमालयका काखमा अत्यन्त कठ्याङ्ग्रिदो जाडोमा दुवै रहेका छन्। शरीर काँपिरहेको छ, दाँतहरू बजिरहेका छन्, कुहिरो लागेको छ, तुषारो परेको छ, हिउँ परेको छ, शरीर शिथिल छ, खान केही सक्दैनन्, केही वस्तु प्राप्त भइहालो, स्वाद छैन, कुनै पनि वस्तुको स्वाद छैन, रसहरूको स्वाद उनी प्राप्त गर्न सक्दैनन्, आनन्दताको त कुनै कुरै भएन, अत्यन्त दुःख छ, कष्टदायी जीवन छ। हामीले के त्यस्तो पाप कर्म गरेका थियौं जसका कारणले गर्दा इन्द्रजी महाराजले हामीलाई श्राप दिनुभयो अनि हामी पापको फल भोगिरहेका छौं? यिनीहरू सोचिरहे, खिन्न भए। हिमालय पर्वतमा पिशाचत्वलाई प्राप्त गरेर घुमिरहेका छन्, भौतारिरहेका छन्। समय व्यतीत हुँदै गयो, एकादशीको पावन समय आयो। उनीहरूले फलफूल आदि वस्तु पनि खान सकेनन्। अत्यन्त कठ्याङ्ग्रिएका थिए, जाडो थियो, दुःख थियो, कठ्याङ्ग्रिएका थिए, शरीरभरि काँडा उम्लिरहेको थियो। जाडोमा बसिरहे। स्त्रीलाई उनीले भन्न लागे, हामीले दुःखदायी पाप गरिरहेका थियौं, जुन दुष्कर्मका कारणले गर्दा हामी पिशाच भएका छौं। येन प्राप्तं पिशाचत्वं स्वेन दुष्कृत कर्मणा। आफैले गरेका दुष्कृत कर्मका प्रभावले हामी पिशाच भएका छौं। यो पिशाचत्व भनेको घोर नरक रहेछ। म यसलाई घोर नरक मान्दछु। यस घोर नरकबाट अब छुटकारा होला कसरी? यस घोर नरकमा कसैले पनि यो पापमा फस्नु नपरोस्। त्यस्ता प्रकारले चिन्तन गर्दै थिए, दुब्लाउँदै गएका थिए। दैव संयोग एकादशीको पावन समय आयो। दैव योगात्तयो प्राप्ता माघस्य एकादशी सीता। माघ महिनाको पावन समयमा एकादशीको सुन्दर समय आयो। जया नामले विख्यात प्रसिद्ध तिथिहरूमा उत्तम तिथि भोग भोगै रहे राजन। पानीसम्म पनि नपिकन एकादशीको व्रतलाई धारण गर्न लागे। कुनै प्राणीहरूको अन्त्य गरेनन्, फलफूल आदि वस्तु पनि ग्रहण गरेनन्। रुख मुनि रहे। सूर्य अस्त भएर जानुभयो। जाडो थियो, रातभरि सुत्न सकेनन्। कठ्याङ्ग्रिदो जाडोमा थरथर काँपिरहे। दुवै एक आपसमा अङ्कमाल गरेर शयन गरिरहेका छन्। सुत्न निदाउन सक्दैन। भगवानको चिन्तन, आराधना, सेवाबाट उनीहरू पर थिए, प्रेतको शरीरमा थिए, परन्तु नजानी एकादशीको व्रतलाई धारण गरिरहेका थिए। रात दुःखले व्यतीत भयो। रातभरि जागरण गरे। उनीहरूले त्यसै एकादशीको व्रतका प्रभावले दिव्य फल प्राप्त गरे। राजन, म त्यो तिमीलाई बताउँछु। भगवान जगदीश्वरको व्रतलाई धारण गरे। द्वादशीका दिन दुवैले प्रेतत्व शरीरलाई छुटकारा प्राप्त गरे र भगवानको दिव्य धाममा पुग्न लागे। पुष्पवती र माल्यवान पहिलेको जस्तै सुन्दर बने, परम सुन्दर भए। अत्यन्त तेज कान्ति शरीरमा आउन थाल्यो। विमानमा आरूढ भएर गन्धर्वहरूले स्तुति गान गर्न लागे। उनी विमानमा आरूढ भएर इन्द्रलोकमा पुग्न लागे, रमाउन लागे। इन्द्रका अगाडि गएर प्रणाम गर्न लागे। उनी दुवैलाई देखेर इन्द्रजी महाराज आश्चर्यचकित हुँदै भन्नुहुन्छ, कुन पुण्यका प्रभावले तिमीहरूको यो पिशाचत्व हट्यो, त्यो बताऊ। मेरा श्राप भोगिरहेका तिमीहरू कस्ता प्रकारले छुट्यौ? कुन देवताले तिमीलाई छुटाउनु भयो? माल्यवानले भने, महाराज, जया नाम गरेकी एकादशीको व्रतको प्रभाव, भगवान वासुदेवको दिव्य कृपा, दुवैको भक्तिका प्रभावले हामी यो पिशाचत्वबाट छुट्यौं महाराज। माल्यवानका यस्ता कुरा सुनेर इन्द्रजी महाराज भन्नुहुन्छ, राजन, एकादशीको व्रत गर्ने, भगवानको भक्ति गर्ने तिमीहरू परम पवित्र
तिमीहरू मेरा पनि परम पूज्य छौ। जुन व्यक्ति भगवान हरिको भक्ति गर्दछ, जो व्यक्ति भगवानको भक्तिमा भगवान शिवको आराधनामा रमाउँदछ, ती व्यक्ति हाम्रा पनि पूजनीय, ढोगनीय, वन्दनीय हुनेछन्। यसमा कुनै शङ्का छैन। पवित्रो पावनो जातो वन्दनीयो ममापि च हरिवासर कर्तारो विष्णु भक्ति परायणो। भगवानको भक्ति गर्ने वाला व्यक्ति हाम्रा पनि वन्दनीय हुन्छ। अगाडि इन्द्रजी महाराज भन्नुहुन्छ, हरि भक्तिरता ये च शिव भक्तिरतास्तथा अस्माकमपि ते मर्त्या पूज्या वन्द्या न संशयः। जो भगवान विष्णुको भक्त हो, जसले एकादशीको व्रत धारण गर्दछ, जो भगवान शङ्करको भक्त हो, इन्द्रजी महाराज भन्नुहुन्छ, तिनीहरू हाम्रा पनि पूज्य वन्दनीय हुनेछन्। त्यसैले भगवान सर्वान्तर्यामी जगत नियन्ताको चिन्तन गर। अगाडि इन्द्रजी महाराज भन्नुहुन्छ, हे माल्यवान, अब तिमी यस स्वर्गपुरीमा आनन्दपूर्वक विहार गर्न सक्छौ। भगवान भन्नुहुन्छ युधिष्ठिरलाई, महाराज, यस कारण एकादशीको व्रत अवश्यमै धारण गर। यस एकादशी ब्रह्महत्या जस्ता पापहरूलाई नाश गर्नेवाला हुनेछन्। हे युधिष्ठिर, जसले एकादशीको व्रत धारण गर्दछ उसले सारा यज्ञ गरे बराबरको फललाई प्राप्त गर्दछ। जसले एकादशीको व्रत धारण गर्दछ राजन, उसले त्यस व्यक्तिले अन्य कुनै व्रतहरू गरिरहन पर्दैन। त्यस व्यक्ति कल्पकोटि शतम यावद् वैकुण्ठे मोदते ध्रुवम्। करोडौं कोटि वर्षसम्म वैकुण्ठ धाममा ढुक्क भएर ऊ रमाइरहन्छ। हे राजन, यस कथा पढ्नाले सुन्नाले अग्निष्टोम यज्ञ गरेको परम फल प्राप्त हुन्छ। एकादशीको महिमा यो बताइएको छ। इन्द्रजी महाराजका श्रापद्वारा पिशाच बनेका अप्सराहरू, गन्धर्वहरू एकादशीको व्रत प्रभावले नजानिकन एकादशीको व्रत बसेको प्रभावले उनीहरू त्यो पिशाचत्वबाट मुक्तिलाई प्राप्त गरे र भगवान जगदीश्वरको दिव्य कृपा प्राप्त गरेर स्वर्गमा आनन्दपूर्वक विहार गर्न लागे, रमाउन लागे। युधिष्ठिर महाराजलाई भगवान श्रीकृष्ण भन्नुहुन्छ, राजन, त्यसैले यस एकादशीको व्रतलाई धारण गर। प्रातःकालमा स्नान गर, शुद्ध चोखो वस्त्रलाई धारण गर, भगवानको नित्य कर्म गर, सेवा आराधना गर, फलाहार वस्तुलाई ग्रहण गर, स्वल्पहार गर, थोरै वस्तु ग्रहण गर। हामी त फलाहार भन्छौँ र बिहानदेखि बेलुकासम्म खाइरहन्छौँ। अघिल्लो दिन बेलुकैदेखि भोलिपल्टको तयारी हुन्छ। किन? भोलि एकादशी। त्यसरी होइन, थोरै वस्तु ग्रहण गर्नु, थोरै अल्प वस्तुलाई आहार गरेर भगवानको चिन्तन गर्नु, हरिको कीर्तनमा मग्न रहनु, आनन्द हुनु। सबैका घर घरमा स्वस्थानी चलिरहेको छ अहिले। दाम्पत्यार्थम उमा सतीम, दम्पति पति पत्नी परिवारमा मधुरताका लागि भगवान उमा र शङ्करको आराधना गर्नु। हाम्रा पूर्वजहरूले त्यही सिकाउनु भयो। स्वस्थानी, हाम्रा आफ्ना स्थानका देवी देवता, हामी आफ्नै स्थानका देवी देवता भगवती उमा र भगवान शङ्करको कथा श्रवण गरेर यो स्वस्थानीको व्रत धारण गरेर 1 मास व्यतीत गर्ने क्रममा छौँ। आमा दिदी बहिनीहरू हुनुहुन्छ, यसै बीचमा परेको एकादशीलाई अझै राम्रो गरी मनाउनुहोस्। हजुरहरू सबैले भरे बेलुका स्वस्थानीको कथा भन्नु अगाडि यो एकादशीको कथा सुन्नु अनि स्वस्थानी कथा सुन्नुहोस्। सबैले एकादशीको व्रतलाई धारण गर्नुहोस्। यिनै कुराहरू निवेदन गर्दै जगद्गुरु नेपाल सञ्चार केन्द्रको प्रस्तुति कार्यक्रम जगद्गुरु सन्देश यहाँहरूलाई कस्तो लागिरहेको छ, कस्तो जगद्गुरु सन्देश सुन्न चाहनुहुन्छ, हामीलाई सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला। यिनै कुराहरू निवेदन गर्दै जगद्गुरु नेपाल सञ्चार केन्द्रको सम्पूर्ण टिम
यस भिडियो कार्यक्रमलाई सुन्दर ढङ्गले प्रस्तुत गर्नुहुने प्रकाश भट्टराई लगायत सबै महानुभावहरूलाई हार्दिक हार्दिक धन्यवाद दिँदै म कार्यक्रम प्रस्तुता बिहारी शरण पनि यहाँहरूबाट ओझेल गर्न चाहन्छु। सबैको दिन शुभ